जाने उता भिजी बनाउनु बे आता आउन भित्र मालचरी बथान झोला कौन राख्नु हो त्यो घाम लाग्नु पर्ने माटो घाम लाग्नु पर्ने नि भूता ए हाम्रो टालेको कहाँबाट आउनुभयो भेराटीबाट हामी दुई भाइ फोटो हाल्नु न कसलाई दाइ स्टाइल पानी खाने कल्दा र कल्दारमा गेट पिसामा आयो भाइ उस्तालाई यस्तो धुई पखालिदिन्छ नि म
होइन तारमा छिर्नु बाबु तिमी घरमै आगो तापेको राम्रो दाजु खाता अघि नै पछि गर्ने पछि च्यो बाबुको कनेक्ट गर्छ आउनु 5G गरे 5G को मालिक को भने थाहै छैन केटाहरुलाई तुमै कता बाटो त अनि कतै आउँदै थियो तपाईँ ठेकेदार होला फेरि होइन मेरो सुके लट्ठी बनाउन आयो ठुलो लुकाइको लट्नु न अबतिर ठेकाले पेकै फिट मात्रै एक बाह्र बनाएको छ त्यो कति बाह्र बनाउँछ बनाउने मान्छेले त उता उता जाने ज्या भेट्यो त्यही क्लिक गर्ने दिने होइन तपाईँ त्यहाँदेखि पहिले हान्ने त्यो एउटै बाग्रा सुई छिराएको कति छिराएको बेसी जान्छ त होइन अहिले बेसी जान्छ भाइर औषधि आउनु कि जोगाले चाहिँ म